नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम आहातमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम भूकम्पपछिको विपद व्यवस्थापनमा सहयोगी बन्ने अभिष्टका साथ सुरु गरिएको हो र आजको अध्यायमा हामी युवाहरूको भूमिका के हुन सक्छ, मुलुक निर्माणका लागि युवा र युवा नेतृत्वको भूमिका कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र आजको केन्द्रमा सभासद नेपाली कङ्ग्रेसका युवा नेता उषा गुरुङ र नेकपा एमालेका केन्द्रीय सदस्य रामकुमारी झाक्री हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद उषाजी। तपाईँ रसुवा र पर्वतको अनुगमन समितिमा पनि हुनुहुन्छ, तपाईँ ती क्षेत्र भ्रमण गरेर पनि आउनुभएको छ, स्थिति के छ? वास्तवमै जुन पहिलोचोटि चाहिँ रसुवाको चाहिँ जिम्मेवारी हाम्रो उपसमितिले पाएको थियो र सौभाग्यले त्यसको नेतृत्व गर्ने जिम्मेवारी पनि मैले पाएँ। र रसुवा जाने क्रममा चाहिँ जुन हामी रसुवाको जिल्ला टेक्नोभन्दा अगाडि नै जब हामी चाहिँ नुवाकोटलाई छोड्दै थियौँ त्यहाँ बेत्रावती भन्ने ठाउँमा दुईवटा शिविर चाहिँ हामीले देख्यौँ। चाहिँ त्यहाँ हामीले सम्झ्यौँ यो अब हेरौँ, अब आइसकेपछि यो पनि हेरौँ भन्दाखेरि त्यो चाहिँ रहेछ रसुवाकै जनताहरू जुन हाकौँ गाविसबाट चाहिँ त्यहाँ चाहिँ पुरै बस्नु नसक्ने अवस्था भइसकेपछि चाहिँ त्यहाँ ल्याएर राखेको अवस्था रहेछ। र त्यहीँबाट हामीलाई थाहा भयो कि हामीले सोचेको र सुनेको र टेलिभिजनमा देखेको भन्दा पनि रसुवा चाहिँ अत्यन्तै ठुलो जोखिममा छ भन्ने कुरा चाहिँ सुरुमै हामीलाई महसुस भयो। र पछि हामी गएर त्यहाँ करिब पनि हामी चार पाँच दिनसम्म बस्यौँ र सङ्कटग्रस्त र प्रभावित जिल्ला अथवा गाविसहरूमा र पीडित जनताहरूसँग पनि हामीले चाहिँ भेटघाट गऱ्यौँ। र त्यहाँको स्थिति हेर्दाखेरि यस्तो भूगोल छैन जहाँ कि चिरा नपरेको होस्, सबै ध्वस्त भएको अवस्था छ। र लाङटाङ जुन यहाँले पनि थाहा छ कि लाङटाङमा चाहिँ एक खालि म्यासेज गइरहेको, लाङटाङ चाहिँ मानवविहीन अवस्थामा रहेको भन्ने, तर हामीले लाङटाङको पीडित जनतालाई चाहिँ त्यहाँ चाहिँ छैन, यहाँ येल्लो गुम्बामा काठमाडौँमा ल्याएर राखेको अवस्था, उहाँहरूलाई पछि हामीले फर्केर भेट्यौँ कि लाङटाङमा जुन एउटा म्यासेज गयो कि लाङटाङ मानवविहीन अवस्था भने त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ त्यसले पुष्टाइ गर्छ। होइन, त्यो लाङटाङ भनेको त गाविस हो, त्यो एउटा लाङटाङ बजार चाहिँ ध्वस्तै भएको हो, मानवविहीन अवस्था, अझै पनि लासहरू उत्खनन गर्न नसकिरहेको अवस्था छ हिउँको कारणले, होइन, हिम पहिरोहरू पनि गयो पछि त्यहाँनिर। तर अरू गाविसहरू जस्तै अरू वडाहरू त सुरक्षित छ, जस्तै केन्जिङ भयो, घोडा तबेला भयो लगायतको गावि चाहिँ वडाहरू गाउँहरू चाहिँ सुरक्षित छ, त्यस कारणले लाङटाङ पुरै ध्वस्त होइन भन्ने म्यासेज चाहिँ हामीले विपद व्यवस्थापन विशेष समितिमा पनि राख्यौँ र प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो कुरा चाहिँ ब्रिफिङ गऱ्यौँ, यो चाहिँ होइन है भने। किनभने त्यहाँको पीडित जनताहरूको भनाइ के छ त भन्दाखेरि त्यसरी प्रचार नगरिदिनुहोस् सरकारको तर्फबाट कि लाङटाङ भनेको एउटा चाहिँ यो नेसनल मात्रै नभए इन्टरनेसनल एउटा चाहिँ परिचित एउटा सांस्कृतिक धार्मिक र पर्यटकको स्थल हो, त्यस कारणले त्यो हाम्रो संस्कार धर्म र हाम्रो पुस्ताहरू चाहिँ बस्छ, हाम्रो परिवार गुम्यो तर हामी फर्केर त्यहीं जान चाहन्छौँ भन्ने जस्ता कुरा, त्यसो त मार्मिक कुरा काठमाडौँ नै सकियो भने जस्तरी प्रचार भयो, काठमाडौँ आउँदा त सामान्य स्थितिमै रहेछ भन्ने मानिसहरूको गुनासो बुझाइरहेको छ, प्रचारले पनि धेरै हदसम्म फेरि पीडा थपेको पनि छ। अहिले व्यवस्थापनको पाटोमा केही भएको छ कि त्यहाँ केही हुन सकेको छैन? अहिले चाहिँ हामीले विभिन्न उपसमितिहरूले जस्तै हाम्रै उपसमितिले पनि एउटा प्रस्ताव राख्यो प्रतिवेदनमा लिखित रूपमा कि अविलम्ब ती सङ्कटग्रस्त र प्रभावित जिल्लाहरूमा यो भूगोलविदहरू चाहिँ पठाउनु पर्यो भनेर अहिले गएर अध्ययन गरिरहेको अवस्था छ। र यस्तो गाउँहरू छ कि धेरै जस्तै रसुवाको मात्रै होइन, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट लगायतको गोर्खाइ भयो, होइन, धेरै यस्तो ठाउँहरूको चाहिँ जनतालाई चाहिँ यो बर्खा अगाडि नै अथवा बर्सात अगाडि नै सारिहाल्नुपर्ने आवश्यकता, त्यो पिन पोइन्ट गरेर चाहिँ हामीले त्यो ठाउँ गाविस र गाउँको नाम चाहिँ हामीले लिखित रूपमा दिएको छौँ, अविलम्ब तुरन्त सार्नु पर्यो। र मेरो भनाइ चाहिँ के हो भने मैले विशेष समितिमा पनि राखेको थिएँ कि आज रसुवाको पीडित नागरिकहरू चाहिँ आन्तरिक शरणार्थीको रूपमा चाहिँ काठमाडौँमा अथवा चाहिँ नुवाकोटमा बस्नुपर्ने अवस्था छ र यो अवस्थाबाट उहाँहरूलाई जस्तै 4,000-5,000 चाहिँ हाइट माथिको त्यो गर्मी त्यो चिसोमा बसेको जनता आज गर्मीमा चाहिँ बस्नु नसकिरहेको अवस्थाहरू छ र अविलम्ब उनीहरूलाई अस्थायी बसोबासको निम्ति चाहिँ सरकारले तत्काल चाहिँ ठाउँहरू चाहिँ सुनिश्चित गरोस्
भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध र निर्देशन पनि हो त्यो चाहिँ विशेष समिति तर्फबाट र पर्वतमा पनि त्यस्तै पालना चाहिँ अलिक ढिलो गरी भइरहेछ भएको अवस्था चाहिँ छ तर सन्तुष्टिजनक अवस्था चाहिँ छैन जस्तै पर्वतको कुरा गर्दा फेरि दोस्रोचोटि हामी हाम्रो उपसमितिले फेरि पर्वतको जिम्मेवारी पायो र पर्वत त के भएको छ र मानव चाहिँ त्यहाँ त मान्छे त मानव त भएको छैन मृत्यु त भएको छैन भन्ने जुन म्यासेजहरू थियो हामीलाई पनि के लागेको थियो नि पर्वतमा त के भएको छ होला जस्तो तर पर्वत गइसकेपछि यस्तो फिल भयो कि त्यहाँको 37,000 करिब घर सङ्ख्यामा चाहिँ आधाभन्दा बढी चाहिँ बस्नै नमिल्ने पुरै ध्वस्त दलित बस्तीहरू भयो चिज त्यो एकदमै गरिबहरूको जुन बस्तीहरू भयो हामी एकदम स्पोर्टमा पुगेको छौँ एउटा गाउँ पुग्नुको लागि 3 घन्टा 4 घन्टासम्म ठाडो उकालो जानुपर्ने अवस्थासम्म एक ठाउँमा हामी जाँदाखेरि चाहिँ हाम्रो गाडी दुर्घटनामा पनि 3 घन्टा चाहिँ पर्यो भाग्यले बस्न सफल भयो यति डरलाग्दो बाटोहरू पहिरो गइरहेको अवस्था त्यो अवस्था देख्यौँ त्यस कारणले अब हामी चाहिँ यो विशेष समितिको भोलि बैठक पनि बस्दैछ कि हामीले चाहिँ तत्काल यो चाहिँ सुझाव दिएको कुरा चाहिँ औषधि लगायत खाद्यान्नहरू अब यो भूकम्पले पराक्रमले हल्लाएको भूगोलहरूमा त पहिला पनि पहिरो त गइरहेको थियो ती पहाडी हिमाली जिल्लाहरूमा तर अब त झनै थिलो थिलो पारेको अवस्था छ हामी प्राविधिक त होइनौँ तर खुल्ला आँखाले हेर्दा पनि त त्यो देखिन्छ नि जमिन राजमार्ग अथवा भिर पाखा केही बाँकी छैन त्यस्तो ठाउँको जनताहरूलाई जहाँ हामीले चाहिँ ठाउँ सहित किटान गरेर त्यहाँको जनतालाई तुरन्त सार्नुपर्ने भनेर दिएका छौँ त्यो उनीहरूको लागि चाहिँ तुरन्तै अस्थायी बसोबासको व्यवस्था र ती जिल्लाहरूमा अब गाडीहरू जानु सक्ने अवस्था रहँदैन पानी परेको बेलामा पहिरोहरू सुक्खा पहिरो अहिले गइरहेछ नि भोलि चाहिँ पानीसहितको पहिरो पनि जान्छ त्यहाँ चाहिँ 3 देखि 5 महिनाको चाहिँ खाद्यान्न औषधि अति आवश्यक जनतालाई चाहिने जुन सामग्रीहरू छ त्यो चाहिँ स्टोरेज गर्नुपर्छ ठाउँ ठाउँमा फेरि एकै ठाउँमा सदरमुकाममा मात्रै राखेर हुँदैन है यस बारेमा हामी आउँला रामकुमारीजी तपाईँको पार्टीले स्वयं सेवा अभियान पनि थाल्यो तपाईँ कुनै क्षेत्रमा पुग्नुभयो कि पुग्नु भएन म पनि पुगेँ काठमाडौँ तर म काठमाडौँमै केन्द्रित भएँ खास गरी काठमाडौँ बाहिर अरू अरू अब यहाँ विभिन्न प्राथमिकताहरू तोकिएको थियो हाम्रो पार्टीभित्र काम गर्ने मामलामा प्रायः जसो मधेसी साथीहरू पहाडी जिल्लामा जनकपुरको साथीहरू रामेछाप दोलखा त्यसै गरी अब दाङको साथीहरू यतातिर गोर्खा लमजुङ जस्तै यसरी बाँडेको थियौँ त्यो भएर यहाँ चाहिँ हामीले युवा विद्यार्थी साथीहरू पनि अलिक धेरै खटिनु भएको थियो खटिनै भएको छ हाम्रो अभियान त असार 10 गतेसम्म औपचारिक अभियान हो र असार 10 गते पछि पनि यो अभियान अगाडि बढ्छ जस्तो देखिन्छ अहिले धेरै मानिसहरूले युवाबाट अपेक्षा गरेका छन् र तपाईँहरू हिजोका दिनमा आन्दोलन हुँदा सडक बागका रूपमा पनि परिचित हुनुहुन्छ युवाहरूको भूमिका यति बेला सन्तोषजनक छ कि अथवा आल्टाले किसिमको छ होइन अब अहिले आएर कसको यो पार्टिकुलर एउटा समुदायको भूमिका के भयो भन्ने भन्दा पनि यो अहिलेको 72 सालको भुइँचालोले जुन विनाशकारी एउटा भुइँचालो गयो त्यसले चाहिँ हामी जम्मैका सिकाइहरू थपिएका छन् त्योभन्दा अगाडि जसले जति गफ लाए पनि धाग लाए पनि भएकै थियो राज्य राज्यको हिसाबले डोनर एजेन्सीका ठुला गफका हिसाबले नागरिक समाज त्यसै गरी र जो कहिले गफ गरेर खान भएको थियो तर अब चाहिँ हामी वास्तविक धरातलमा टेक्नुपर्ने भएको छ जस्तो हामी कस्तो समाजबाट हुर्केर आएछौँ भने आफ्नो घर आफ्नो जग्गामा घर बनाउनको लागि घुस खुवाएर मापदण्ड विपरीतको नक्सा पास गरेर घर बनाउने नागरिक हौँ हामी त्यस कारण हामी नागरिकले अरूलाई आलोचना गरेर हामी कहाँ पुग्छौँ होला अनि काठमाडौँको बागमती विष्णुमती लगायत खोलामा लहर घरको ढल हालेर अनि त्यसपछि राजनीतिज्ञलाई गाली गरेर यो राजनीति बागमती र विष्णुमती जस्तै फोहोरो छ भनेर गफ गर्ने काठमाडौँका हामी सहरीय सभ्य नागरिक हौँ कि त्यस कारण यो आलोचनाबाट मुक्त कुनै क्षेत्र छैन नेताहरूलाई खुब गाली गर्ने तर आफै बसेको घर चाहिँ बिगारेर बसिरहेको छ अनि त्यस्ता मान्छेहरूले हामीले अर्काका प्रति अब प्रश्न उठाएर गफ गरेर अब खास गफ पनि कसैले सुन्छ जस्तो लागेन यही बिचमा भूकम्पकै बिचमा चाहिँ मिडियाले गरेको मिडियाको पर्सन साथीहरूले गरेको दुःख एकदमै ठुलो छ उहाँहरूको योगदान उहाँका पनि परिवार बालबच्चा पालमुनि थिए भूकम्पका
तरङ्गहरू गइरहँदा बालबच्चाहरूको हालत के भयो होला, बुढाबुढी बाबुआमाको हालत के भयो होला, त्यो अनुमान गर्न सकिन्थ्यो. तर मिडिया मिसन चाहिँ गलत थियो यसपटक. जस्तो बाघ बजारमा 7 फिटको बाटोमा 7 तलाको घर बनाएछ, घर भत्किन्छ भनेर टुँडी खेलमा गएको र बसिया छ मान्छे, अनि त्यसका मुखमा टेलिभिजनको बुम उभ्याएर राहत पाउनुभयो कि पाउनु भएन 14 गते यो प्रश्न सोधियो कि मिडियाले. अनि यो नारायण चौर नक्सालमा गएर तपाईँको नक्सालको त्यो बाटोमा ती 1.5 आनामा चाहिँ 7 फिट के अरे 7 तलाको घर बनाएका मान्छेहरूका लागि यस्तो कुरा सोधियो कि. यो चाहिँ वास्तवमा त्यो मिडिया मिसन गलत भयो. अनि पुलिस गयो, प्रशासन छ, पुलिस छ, आर्मी छ, सिडिओले काम गरेका छ, सरकार तिमी कहाँ छौ भनेर गृहमन्त्रीलाई ठाडा ठाडा प्रश्न सोधियो. गृहमन्त्री पनि नाजवाफ हुनुभयो. त्यस कारण ट्याकलिङको तरिका पनि भएन. अहिले अहिले हामीलाई डोनर एजेन्सीले जति ठुलो गफ गरे पनि उनीहरूको इफिसियन्सी देखियो. दिएका ठाउँमा दिएका कुहिएका चामल उनीहरूले बाँडे भनेर गफ लागेका स्रोत र साधनहरूका कुरा, त्यस पछाडि अहिले विभिन्न देशले पठाएको टिआइएमा थुपारिएको भनेको त्यो राहतको सामग्री. नेपाल चाहिँ यस्तो देश थिएन जहाँ बट्टा के अरे प्याकिङका प्याकिङ मिनरल वाटर ल्याउनु परोस्, हामीलाई त्यो जरुरी नै थिएन. जहाँ पहिरो गएको थियो अथवा जहाँ भूकम्प गएको थियो त्यो पहाडी इलाका थियो र छङछङ पानी त्यहाँ पानी थियो, त्यहाँ एकछिनपछि सङ्लिन्थ्यो. काठमाडौँमा पनि मलाई लाग्छ काठमाडौँमा मान्छेले पानी खाएर मरे हाहाकार भयो भन्ने स्थिति चाहिँ थिएन यहाँ पनि. तर केही त्यही एकदमै प्रभावित ठाउँहरू प्रायः जसो सार्वजनिक क्षेत्र गङ्गा पुग्यो केही एरियाहरू थिए, मान्छेले दौडाधुप गरेर फेरि काठमाडौँमा बजारमा मिनरल वाटर पनि पाइन्थ्यो, त्यस कारण त्यो थिएन. अनि ससेसहरू लगायतका फ्रोजन गरेका खाने साधनहरू अनि पुरी तरकारी पकाएर ल्यायो इन्डियाबाट. यहीँ जहाज त तपाईँको सङ्ख्यामा भन्ने नि धेरै ल्यान्डिङ गर्यो टिआइएमा, तर साधन के लिए, सामग्री के लिए भन्दा यस्ता लिए, पुरी तरकारी लिए, यस्ता लिएर यसको इफिसियन्सी के देखियो. आजको दिनमा रामकुमारीजी मलाई सरकारको बारेमा कुरा त्यति उठाउने आजको बहस पनि होइन, मलाई पनि गर्न मन छैन. युवा भूमिकाको बारेमा कुराकानी गर्दैछौँ. तर सत्तारूढ दलकै अध्यक्ष तपाईँकै अध्यक्ष केपी ओलीले भूकम्प गएको केही दिनपछि सार्वजनिक रूपमै तपाईँका उपाध्यक्ष एवं गृहमन्त्रीलाई पारदर्शी भएन, राहत पुगेन, सरकार निकम्मा भयो भनेर भनेको चाहिँ त्यो चाहिँ भोल्ट हालेको हो कि मिसन सही थियो त्यो? अनि त्यो वाउले किन भन्नुभयो, त्यसमा राजनीति मिसन त हुन्छ होला, तर विपदमा बालुवाटार घेर्न जाने, सरकारका विरुद्ध बोल्ने, जनता भाड्ने, उक्साउने, निराशा बनाउने भन्दा जनतालाई हामी छौँ, राज्य छ, सरकार छ, जनता छौँ, हामी छिमेकी छौँ र हामी यो विपदलाई सामूहिक फेस गर्नुपर्छ भन्ने कुरा गर्नु पर्थ्यो. सबका सब न मन चुकेको छैन, अरू चुके भन्ने मेरो दावा छैन. हामी कोही मान्छे कोही प्राणी यहाँ यस्तो बाँकी रहेनौँ जो नचुकेको होस्, त्यसकारण हामी सबै चुकेका छौँ. धेरै ठुला गफ नगरिकन अब हामी अगाडि बढ्नको लागि अबको नयाँ सङ्कल्प चाहिँ जरुरी छ. त्यसकारण अहिले पछिल्ला दिनहरूमा त युवाहरूको यस्तो काम छ कि मैले म गएको ठाउँहरूमा कहिले पनि तपाईँको एउटा काँक्रो एउटा मुला पनि काटेर नखाएका साथीहरू छन् जसले आज बाँस काटेका छन्, हाते रन्दा लगाएका छन्, तपाईँको त्यो भग्नावशेषबाट जस्ता पाता निकालेका छन्, काठ निकालेका छन्, कहिले ठोकेका छैन. 2-3 घर बनाइसक्दा ऊ चाहिँ अलिकति सिप पनि सिकिसकेका छ. पहिलो दिन हाम्रा साथीहरूलाई त्यो काँचो बाँसमा जस्ता ठोक्न कसैलाई आएकै थिएन. एउटा घरमा 3 कोठे जस्ता ठोक्न 27-28 जनालाई दिनभरि गएर 9 बजेसम्म नसकेर छोडेर हिँड्यो. तर भोलिबाट साथीहरूले त्यो यो तार बाँध्नै आएको थिएन कसैलाई. तर अहिले पछिल्ला दिन हात काटेर जम्मै झरझरी, हामीलाई ग्लोभ्स लगाएर काम गर्ने अनुभव छैन, त्यो एकैछिनका झर्छन् ती, त्यस्तो हालत थियो. तर अहिले पछिल्ला दिनको पुननिर्माण यो अस्थायी सेल्टर बनाउने मामलामा चाहिँ चाहे विद्यार्थी युवा जोकै विद्यार्थी साथीहरू चाहिँ यति मनदेखि भोलेन्टियर काम गर्नुभएको छ. तर त्यो काममा फेरि कस्तो छ भने कतिपय ठाउँमा हाम्रो अब यो प्रसार के भएको छ नि, हाम्रो नाममा यति धेरै डलर आयो, यति धेरै पैसा आएछ, यति धेरै विदेशीले पैसा ल्याएछन्, यिनीहरूले सायद पैसा ल्याएर आएछन् जस्तो गरे. पहिलो चरणमा अन्डा सुकेको साथीहरू स्कुल बनाउन जाँदा तपाईँको 200 रुपियाँ भारी पाइने गाउँको छुवाली 2000 भारी किनेर स्कुल छाउनु पर्यो साथीहरूले. तर अहिले आएर स्थिति फेरिएको त छ. तर हामी चाहिँ पाएर पनि पाइनौँ भन्ने जनता, गरेर गर्न सकेका छैन भन्ने कुरा, र हाम्रा गर्न नसकिने डेलिभरीका ठाउँहरूमा हाम्रो लामो समयसम्मको राजनीतिक अस्थिरता र त्यसको एउटा निर्वाचन एउटा पद्धति स्थापित गर्न नसकेको त्यो भ्याकुम र त्यसले गर्दा हाम्रो सरकारको डेलिभरी पोइन्टमा विक भयो, कमजोर भयो. र म आज पनि म कुनै प्रधानमन्त्री मन्त्री या कसैका प्रति मेरो एकदम अनुग्राहक भएर मैले यो भनिरहेको छैन,
तर यस्तो परिस्थितिमा नेपालको सरकारले यति खुट्टा टेकायो यो चाहिँ गरेको यो चाहिँ गरेको किनभने जो कहिले गरेको होइन भन्दा यो सरकारले यति गरेको छ उषाजी तपाईँ सत्तारूढ दलको सभासद पनि हुनुहुन्छ युवा भएको पनि हुनुहुन्छ त्यो हिसाबले हेर्दा तपाईँ ठाउँ ठाउँमा पुग्दा त्यहाँ सरकार साँच्चै नै कामकाजी रहेछ भन्ने आभास पाउनुभयो अथवा हामी चुकेका छौँ अब त्यसमा त हामीले दुई तिनवटा कोडबाट हेर्न जरुरी छ वास्तवमै स्थानीय निर्वाचन चाहिँ वर्षौँदेखि हुन नसकेको र त्यसले दिएको पीडा जस्तै विनाशकारी भूकम्प जुन आयो त्यसपछि अब गाउँ तहसम्म चाहिँ यो जनप्रतिनिधिहरू नहुँदा चाहिँ अस्त व्यस्तको अवस्था चाहिँ निश्चितै पनि भएकै हो त्यसकारणले हामीले समयमै स्थानीय निर्वाचन यदि गराउन सकेको भएदेखि निश्चितै पनि त्यहाँनिर सरकारको उपस्थिति चाहिँ अझ बढी चाहिँ सशक्त भएर देखिन्थ्यो र अर्को कुरा भनेको गाविस सचिवहरू हामीले विशेष समितिबाट निर्देशन पनि दिएका छौँ र मैले आफूले विचार राख्ने क्रममा पनि राखेको कुरा कम्तीमा सङ्कटग्रस्त र प्रभावित जिल्लाहरूमा चाहिँ गाविस सचिवहरू एउटै गाविस सचिवले तिनवटा चारवटा पाँचवटासम्मको चाहिँ दायित्व जिम्मेवारी लिइरहेको अवस्था र यस्तो विपदको बेलामा त कसरी सक्छ त सम्भवै हुँदैन त्यस कारणले यदि गाविस सचिवको सङ्ख्या हामीलाई अपुग्छ भने हामीले अस्थायी नियुक्ति पनि गर्न सक्छौँ करारमा पनि चाहिँ हामीले नियुक्ति गर्न सक्छौँ यत्रो युवाहरू बेरोजगारको अवस्थामा छ मैले बोल्दा फेरि यही शैलीमा यही शब्दहरू प्रयोग गरेर बोलेको थिएँ यत्रो चाहिँ बेरोजगारको अवस्था छ भने यो आपतकालीन स्थितिमा चाहिँ युवाहरू चाहिँ भोलिन्टियर खटिरहेको अवस्था छ तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ पनि त युज गर्न सक्छौँ नि त केही चाहिँ एमाउन्ट दिएर चाहिँ त्यहाँ अस्थायी नियुक्ति पनि गर्न सक्छौँ त्यसले चाहिँ जनतालाई तुरुन्तै चाहिँ राहतको चाहिँ आएको सामग्रीहरूको लागि चाहिँ सहज ढङ्गले समयमा चाहिँ उसले प्राप्त गर्ने थियो र हामीले गाउँ गाउँमा हेर्दाखेरि चाहिँ म खालि यो विपद व्यवस्थापन समितिबाट मात्रै होइन पार्टीको तर्फबाट पनि विभिन्न जिल्ला गएको छु अस्तिको दिन मात्रै पनि म काभ्रेको एउटा गाउँ दुर्गम अति विकट जहाँ ध्वस्त भएको थियो त्यहाँ पुगेर आएको थिएँ र वास्तवमै दुर्गम भने फलामेटार पारी हो कि यो फुलबारी साइडतिर त्यहाँ पनि धेरै घरहरू चाहिँ भत्किएको अवस्था रहेछ त्यहाँ चाहिँ झापा तरुण दलले चाहिँ करिब 12-15 दिनदेखि चाहिँ आफैले सामानहरू जस्ता बाँस लगायतको काँटी किल्ला तारहरू लिएर चाहिँ उहाँहरू चाहिँ आएर चाहिँ श्रमदान गरिरहेको अवस्था छ सामग्रीसहित र आफूले खाने बस्ने पनि ल्याएर त्यस कारणले यो सरकारको उपस्थिति भन्दाखेरि यो जुन बिना यो घटना भयो दुर्घटना भयो होइन प्राकृतिक प्रकोप भयो यो अकल्पनीय त थियो थिएन म भन्दिनँ किनभने नेपाल एउटा भूकम्पको जोखिम भएकै देश हो तर यति ठुलो भयावह अवस्थाको लागि कोही पनि तयारी भएको अवस्था चाहिँ नभएको अवस्थै हो र हामीले देख्दाखेरि राहतहरू एकसरो चाहिँ सबै जग्गा पुगेको अवस्था हो जस्तै जुन ठाउँमा बाटोघाटो छैन जहाँ चाहिँ पुरै पहिरोले गएको छ त्यस्तो ठाउँमा हेलिकप्टरबाट पनि राहतहरू गएको छ तर एउटा चाहिँ समस्या चाहिँ के भयो भनेदेखि त्यो एनजिओ आइएनजिओले ल्याउने राहतहरूमा चाहिँ अब सरकारले ल्याएको छ जस्तै 80% सरकारले त्यो गाविसलाई आज चाहिँ राहत बाँड्दैछ भने कुनै एउटा संस्थाले चाहिँ अब जस्तै 20% 10% उसको सहभागिता छ तर ब्यानर चाहिँ उसको ब्यानर उसको हुने बित्तिकै के भने सरकारको उपस्थिति खै त हामीले पीडित जनताहरूलाई सोध्यौँ आमा तपाईँले चाहिँ राहत पाउनुभयो के पनि पाएको छौँ कसले दियो त सरकारले हो भनेर सोद्धाखेरि होइन त्यो फलना संस्थाले दिएको भन्दा अनि अर्कोलाई अरूलाई सोद्धा पनि दर्जनौ को चाहिँ पीडितहरूको जवाब त्यही आयो भरे के रहेछ भनेर बुझ्दाखेरि परिस्थिति चाहिँ त्यो रहेछ अनि चाहिँ हामीले रसुवामा चाहिँ डिडिआरसीको मिटिङमा सर्वदलीय बैठकमा एउटा निर्णय के गरायौँ भने तपाईँहरूले यो सरकारले उपलब्ध गराएको राहतहरू जुन हामीले चाहिँ दिन्छौँ गाउँ गाउँमा सरकारद्वारा वितरित राहत भनेर विथ ब्यानर जानुहोस् ब्यानरमा पनि खर्च होला यो सादा कागजमा हामीले चाहिँ कलर पेनले लेखेर पनि लान सक्छौँ होइन त्यस कारणले दानवीरहरूले अब एनजिओ आइएनजिओहरूले पनि धेरै सहयोग गर्नुभएको छ विपदको बेलामा उहाँहरूलाई पनि हामीले चाहिँ धन्यवाद र आभार व्यक्त गर्नै पर्छ सबै नराम्रो छन् त्यो होइन उहाँहरूले पनि सहयोग गर्नुभएको छ तर सरकारले त पर्याप्त मात्रामा पठाएको कुराहरूलाई तर जनतामा चाहिँ भ्रम एकदर प्रणालीमा त हामी चुकेकै अवस्था रामकुमारीजी आज देशलाई जनशक्तिको निकै खाँचो छ हिजो बाटो निर्माण गर्नलाई छिमेकी देशबाट आएका जनशक्ति हामीले प्रयोग गरिराखेका थियौँ तर हाम्रै देशका जनशक्तिलाई चाहिँ हामीले सस्तो रेटमा सस्तो दरमा बाहिर पठाउने उपाय यति बेला खोजिराखेका छौँ झन् यति बेला त युवाहरूलाई देशभित्रै जुझारु हिसाबले संलग्न गराउनु पर्ने उपयोग गर्नुपर्ने स्थिति हो कि होइन अब भावनात्मक हिसाबले भन्ने हो नि यो बेलामा युवा जनशक्ति नेपालमा चाहिएको छ त्यस कारण बाहिर जान रोक लाउनुपर्छ
भन्ने कुरा चाहिँ मैले पनि धेरै जसो केही मान्छेहरुको भनाइ चाहिँ सुन्छु तर मैले मेरो घर भत्किया छ मलाई चाहिँ यो वर्ष घर बनाउनलाई 60,000 रुपैयाँ चाहिन्छ अथवा 1,00,000 रुपैयाँ चाहिन्छ अनि त्यो उपाय छैन गाउँमा त्यो काम गरेर त्यति कमाउन सकिँदैन 2,00,000 रुपैयाँ कमाउन अब मानव घर बनाउन मलाई 2,00,000 रुपैयाँ चाहिन्छ भने यहाँ सरकारले मलाई रोजगारी दिन्छ भनेर म युवा कसरी बस्न सक्छु त्यस कारण बाहिर जान हुन्न भनेर म युवाको ढोका बाटो कसरी छेक्नुहुन्छ सरकारले यदि म सामान्य युवा हुँ त्यति बेला सरकारले एनाउन्स गर्नुपर्छ ल युवाहरू तिमीहरूका लागि बाहिर कमाए भन्दा थोरैमा तर आफ्नो देशको सेवा गर्न आऊ भनेर कामको ग्यारेन्टी गर्नु पर्यो नि त्यति बेला युवालाई रोक्न बाहिर गएका युवाहरू आएनन् भने दुत्कारेर गाली गर्न मिल्छ जस्तो मैले केही केही साथीहरूले फेसबुकमा स्टाटस लेखेको आदि त्यहाँ देखेँ अहिले अहिले म आज पनि प्रत्येक दिन 2,800 साथीहरू बाहिर गइरहनु भएको छ गल्फमा खास गरी कामको लागि त्यस कारण उहाँहरू गएको कुरा मजबुरी हो झन् यसपटक त घर भत्कियो एक वर्ष ए अहिले त आमा बुवा गाउँको छालीमा तपाईँको बाँसको कटेरो हालेर बस्नु भएको छ एक वर्षपछि त छोराछोरीलाई आमा बाबुलाई राख्नको लागि दुई वर्षपछि त सामान्य एक तलाको घर बनाउनु छ नि त्यस कारण त्यो युवा नगरे के गरोस् त त्यस कारण त्यो युवा रोक्ने हो नि सरकारको सबैभन्दा पहिले पुननिर्माणको काम के हो त्यो हुनु पर्यो कि सरकारले अहिले केही पनि गर्न सकेको छैन अनि यस्तो बेलामा युवाहरू रोक भन्ने कुरा चाहिँ गलत कुरा हो सरकारले गर्नुपर्छ कि युवा तर सरकारले गर्नको लागि के गर्नुपर्ने पुननिर्माणको लागि यो पुननिर्माण एकपटक गर्ने पैसा एकपटक सङ्कलन गर्ने हाम्रो चरित्र एकपटक राम्रो पार्ने हाम्रो विश्वास एकपटक आर्जन गर्ने यो यो फरक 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 काम गर्ने यो छुट्टा छुट्टै काम गर्ने यो मतलब ऊ चाहिँ होइन खेती गरे जस्तो होइन हाम्रो विश्वासको आर्जन हाम्रो एनाउन्समेन्ट सरकारको कमिटमेन्ट र जनविश्वास एकसाथ कामबाट देखाउनु पर्यो पहिलो कुरा 16 बुँदेमा हामीले संविधान असार मसान्तभित्र जारी गर्दैछौँ भनेर अब मसौदामा पनि जाँदैछ यो एकदम गुड साइन एकदमै राम्रो कुरा छ दलहरूले आजको दिनमा आएर जे गर्नु हो नेपालका राजनीतिक दलहरू उहाँहरूका प्रति सबैको प्रशंसा अनि सुन्नुहोस् त्यस कारण अब यो हो भने हामीले कहिले हो त यो अहिले संविधान जारी गर्ने हो भने मङ्सिरमा स्थानीय चुनाव हुन्छ मङ्सिरमा स्थानीय चुनाव गर्ने भने अझ यसो भन्ने हो कोही पार्टीले जित्ने र नजित्ने कुरा छ भने स्थानीय अलि बलियो शक्तिका विरुद्ध सबै मिलेर भए नि चुनाव मिलौँ अथवा संयुक्त मोर्चा बनाएर चुनाव लडौँ यो पनि भनिदिउँ राजनीतिमा के बिग्रिन्छ इन्डियामा विचार मिल्नेहरूको मोर्चा भएर चुनाव लड्छ जहाँ पनि हुन्छ त्यसो भनेर पनि जाउँ मङ्सिरमा स्थानीय चुनाव गरायौँ यो वर्षको बजेट पढ्यौँ बजेटमा कार्यक्रमहरू राख्यौँ नीति र कार्यक्रम आयो भने बल्ल गएको हिउँदबाट बल्ल हाम्रो अलिकति पुननिर्माणको काम हुन्छ त्यतिन्जेल हामीले हत त्यतिन्जेल हाम्रा जस्तो प्राविधिकहरूले हाम्रो सेटलमेन्ट कहाँ हो हामीले सेटेलाइट टाउनहरू कहाँ बनाउने हौ ग्रामीण बस्ती कहाँ बनाउने हौ हामीले कतिपय जोखिमपूर्ण ठाउँहरूलाई मानव बस्तीविहीन बनाउनु पनि पर्छ भन्ने कुरा आएछ त्यो बनाउन मानवीय हिसाबले ठिक छ भने जनतालाई कन्भिन्स गरेर बनाउनु पर्यो हरेक वर्ष 5 घरमा रहेका 25 मान्छेको लागि बाँकी 25 मान्छेहरूले फेरि उद्धारमा ज्यान जाने स्थिति बनाउनु हुँदैन त्यो ठाउँमा सेवा र सुविधा दिनै सकिँदैन त्यो भएर मानव बस्ती विहीन हुने अवस्था भएका ठाउँहरूलाई पनि हाम्रा जियोलोजिस्टहरू भूगर्भशास्त्रीहरू आदि इत्यादि यस्ता समाजशास्त्रीहरू वातावरणविदहरू सबैको टिम सरकारले बनाओस् यति बेला मेरो त के कुरा छ भने युवाहरूलाई आज श्रम गर्न खाडीमा अथवा विदेश नजाऊ भन्नुभन्दा अगाडि सबैभन्दा पहिले नेपालका स्कलरहरू नेपालभन्दा बाहिर सेटल भएर बसेका छन् ती स्कलरहरूलाई असारको 10 यहाँ डोनरहरूको सम्मेलन हुनु त्यसको 10-20 पछाडि साउनको 10 ल तिमीहरूका विषयगत दक्षताहरू के छन् आऊ नेपालमा योगदान गर सबै सिभिल इन्जिनियरहरू आउँछन् सबै तपाईँको आर्किटेक्ट इन्जिनियरहरू आउँछन् जो बाहिर बसेका छन् भोलिन्टियर तिम्रो खर्चमा आऊ तिम्रो उसमा सरकारले प्लेटफर्म दिन्छ हामीले कार्यक्रमको दिन लन्च डिनर खुवाउँछौँ बाँकी तिमी बस्छ भने उनी 2 खर्च गर्नु पर्दैन उहाँहरू आउनुहुन्छ उहाँहरू विभिन्न विषयका विशेषज्ञहरू समाजशास्त्रीहरू अर्थशास्त्रीहरू जे जे विषयका दक्ष मान्छेहरू छन् ती सबै बाहिर नेपाल बाहिर एकदमै राम्रो हैसियतमा बस्नु भएको छ उहाँहरू चाहिँ फर्केर आउनुहुन्छ पहिला उहाँहरूको एक्सपर्टिजको पनि प्रयोग गरौँ त्यस पछाडि हामी 6
हामीले कार्यक्रम बनाएर हामी अगाडि बनायौँ भने बल्ल पुननिर्माणको कुरा सुरु हुन्छ. त्यसो हुँदा हाम्रा बाटा कत्रा बनाउने, सहर कस्तो बनाउने, खानेपानी कसरी राख्ने, हामीले चाहिँ आफ्नो जतिनाना एकाना जग्गामा चार तलाको घर बनाउनलाई घुसुवाएर कसरी नक्सा पास गर्छौँ, त म कति इमोरल रहछु भन्ने कुरालाई आफूलाई पनि गिल्टी हुनु पऱ्यो नि. प्रत्येक गलत काम गरेका प्रत्येक मान्छेले गिल्टी फिल गर्ने समय यो 6 महिना राखौँ र हामी अब हामी नयाँ फ्रेस स्टार्ट गर्छौँ हाम्रो मुलुक बनाउनको लागि भन्ने कुरा गरेर जाउँ. यो भन्ने कुरा सबै नागरिक प्रत्येक जनताले यस्तो कुरा गऱ्यौँ भने एनाउन्स गरौँ क्या, अनि पैसा ल्याएर आऊ भनौँ, अनि त्यस पछाडि यहाँ पैसा छैन भनेर रुवाई पनि छ मान्छेहरूको. पैसा छ, सरकार यस्तो जवाफदेही बनोस्, यस्तो एकाउन्टेबल बनोस्, सरकारले प्रधानमन्त्री राहत कोषमा आएको पैसा भ्रष्टाचार हुन्छ भनेर यति गीत गाइयो, आखिर त्यहाँभन्दा एउटा संस्थामा आएको पैसा चाहिँ रेड क्रस जस्तो पवित्र संस्थामा आएको पैसा चाहिँ दुरुपयोग हुन्छ भन्ने कुरा त आज छ्यापछ्याप्ती आयो नि त. त्यस कारण सरकारप्रतिको विश्वास, नीति र कार्यक्रमप्रतिको विश्वास र कानुनलाई रेस्पेक्ट गर्ने नागरिक बनाउने त्यो हामीले एक प्रकार काम गर्नु कारवाही गर्न त कारवाही त हामीले सोध्दा हुँदैछ भन्नुहुन्छ. अब तपाईँहरू दस वर्षपछि कारवाही हुन्छ अनि चोरीको 10 वर्षपछि कारवाही त हुँदै हुँदैन, यसको त हदम्यादको कुरा छ. चोरी हो भने त त्यसको हदम्याद छ, कानुनी उपचार हुन्छ त कारवाही हुन्छ. संकटकाल लागू भएको छ, संकटकालमा सबै प्रक्रिया कुरेर बस्ने कि तत्काल एडभान्स कारवाहीमा जाने? होइन, कारवाही त के हो, कानुनी राज्यले फेरि कहिले पनि बलपूर्वक कारवाही गर्न सक्दैन. राज्यले जहिले पनि कानुन र ऐनलाई फलो गर्नुपर्छ कि, त्यस कारण राज्यले त्यही अनुसार कारवाही गरे होला. जस्तो राज्यका तर्फबाट कसले भ्रष्टाचार गर्यो, कसले के गर्यो, कसले खायो, के गर्यो, यो औँलामा गन्ने मान्छेले गरेछ कि यो बेइमानी. औँलामा गन्ने मान्छेले गरेको बेइमानीलाई हाम्रो सरकारको, हाम्रो राज्यको, हाम्रो राष्ट्रको इफिसियन्सीमाथि प्रश्न गरेर अर्कालाई दाई गर्न त दिन भएन नि. तर तिनै व्यक्तिहरूले गरेको कुरा राज्यले गरेको कामका रूपमा प्रतिबिम्बित हुन्छ. अब तपाईँले नानीजी, मेरो यो अनुरोध छ कि तपाईँ जस्तो लोकप्रिय मिडियामा पनि हुनुहुन्छ, यो अस्ति दिल्लीबाट राजदूतले किनेर पठाएको तिर्पाल यो जोरपाटीमा लगेर डम्प गर्ने, यहाँ नुवाकोटको जस्ता कहाँ भेटियो भन्नेदेखि कसका कसका कर्तुतहरू छन् एकचोटि तपाईँहरूले पनि प्लिज इन्भेस्टिगेटिभ रिपोर्टिङ गरिदिनुहोस् र लामो श्रृङ्खला यही प्राइम टाइममा बजाइदिनुहोस्. त्यसका पछाडि हामीले कहाँ कतिवटा फेरि विरोधका आवाज निकाल्नुपर्ने हो, जुलुस यता नभनौँ. समाचारमा नि मैले अहिले न्युज च्यानलहरूले दिएको समाचारमा चाहिँ अलिकति क्रेडिबिलिटी र ब्यालेन्सको समस्या देख्छु कि. म प्रति चार छ भने मेरो कोट जरुरी छ कि, तपाईँले मलाई अनि त्यसले बल्ल न्युजको चाहिँ भ्यालुलाई बढाउँछ. अनि एक पक्षीय न्युज एउटालाई खुइलाउनको लागि बनाएको न्युज राम्रोसँग स्मरण गराउन चाहे जति पनि त्रिपालको विषय छ, शहरी विकास मन्त्रालयका कोट सहित आएका छन् समाचार. सरकारले भनेको छ त्यहाँ राम्रो, त्यहाँ गडबडी भएको छ, तर कारवाही कुनै पनि भएको आउँदैन अनि जनताले विश्वास यसमा मैले यो संसदमा आदि इत्यादि यसका जवाफदेही निकाएका छन्. जस्तो सरकारले 14 गते क्याबिनेटले अथवा सरकारले के एनाउन्स गर्यो र त्यसपछि के स्टेप लिए भन्ने कुरा चाहिँ हेर्नुपर्छ र त्यस पछाडि मान्छेहरूले गरे कि गरेनन्, के गरे, त्यसका कोटेसन के सम्भव थियो त्यो त भन्नुपर्छ. उषाजी अनुगमन समितिमा हुनुहुन्छ, केही मन्त्रीले त्यहाँको सचिवले यसमा वास्तवमा अब हामीले यो भूकम्प गएको पनि 1.5 महिनाभन्दा बढी भइसक्यो. अब वास्तवमै राष्ट्र नयाँ निर्माणको निम्ति चाहिँ सबैले सकारात्मक भएर सोच्नु चाहिँ जरुरी छ भन्ने मेरो चाहिँ विशेष अनुरोध हो. एउटा सेफ नेपालको चाहिँ सकारात्मक सन्देश दिन जरुरी छ. के नेपाल सबै ध्वस्त भयो त? अनि हो, घरहरू भत्के, मठ मन्दिरहरू, हाम्रो पुरा अन्त हिस्ट्रिकल टेम्पलहरू पनि भत्केको अवस्था हो, तर 100% भत्केको अवस्था त होइन नि. सुरक्षित गन्तव्य स्थलहरू पनि छ. म यहाँ नारायणजी के भनौँ भने दुःख लाग्दो कुरा, दुईवटा छिमेकी मित्र राष्ट्रले डन गो नेपाल भनेर चाहिँ 3 महिना र 4 महिनासम्म चाहिँ आफ्नो चाहिँ नागरिकहरूलाई चाहिँ औपचारिक रूपमै रोकेको अवस्था छ. र मैले प्रधानमन्त्रीज्यूलाई पनि विशेष समितिमा पनि यो कुरा चाहिँ मैले विस्तृत रूपमै राखेको छु
कि हाम्रो पोखराको लेक साइड सबै ध्वस्त भयो त छैन हैन हाम्रो ढोरपटान पनि हाम्रो खप्तडहरु भयो राडा तालहरु भयो ढोरपटान राष्ट्रिय निकुञ्ज हाम्रो चितवन छ बर्दिया लगायतको यी यस्ता चाहिँ पर्यटकीय स्थलहरु लुम्बिनी भयो हैन जस्तै पशुपतिनाथ भयो यस्ता 95% चाहिँ टुरिज्म स्पोटहरु चाहिँ हाम्रो अझै पनि सुरक्षित छ या चाहिँ आरामले चाहिँ संसार भरिबाट चाहिँ यात्रीहरु चाहिँ आउन सक्छन् सुरक्षित रूपले घुमेर इन्जोय गरेर फर्किन सक्छन् त्यसकारण यो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा पनि चाहिँ दुर्गामी असर पर्ने एउटा टुरिज्म सेक्टर हो त्यसकारण यो खालि हामीले ध्वस्त भयो भन्ने खालको मात्रै म्यासेज चाहिँ हामीले चाहिँ चौतर्फी रूपमा दिए भने निश्चितै पनि यो अहिले यो भूकम्पले पुर्याएको जुन आर्थिक र मानवीय क्षति त छँदैछ तर दुर्गामी रूपमा चाहिँ यो राष्ट्रलाई नै चाहिँ उठ्नै नसक्ने गरी चाहिँ आर्थिक रूपले थला पार्ने स्थिति हुन्छ त्यसकारण यी यस्ता सेक्टरहरूमा पनि चाहिँ हामीले जानु जरुरी छ र अब यहाँ उठे कि राहतमा चाहिँ दुरुपयोगको विषयहरू भनेको निश्चितै पनि संसदमा एउटा व्यवस्थापिका संसदमा सार्वजनिक लेखा समिति छ सौभाग्यले त्यो समितिको सदस्य पनि म छु र भर्खरै मात्रै 3 दिन अगाडि हामीले चाहिँ विशेष एउटा बैठक यो राहतमा चाहिँ दुरुपयोगकै विषय मूल एजेन्डा ल्याएर राखेको थियौँ र पहिलो वक्ता पनि मै थिएँ त्यहाँनिर त्यहाँ चाहिँ 2 इस्यु थिए एउटा चाहिँ यो तिर्पाल लगायतको चामल जस्ताहरूमा चाहिँ भएको दुरुपयोगको विषय अर्को भनेको चाहिँ यो अपार्टमेन्टहरू हाउसिङ कम्प्लेक्सहरू जुन चाहिँ अहिले पुरै चिराचिरा परेको अवस्था छ काठमाडौँकै हकमा है अब छिमेकीहरू चाहिँ अझै पनि पालमा बसेको अवस्था छ तर उनीहरूको घर राम्रै छ भत्किएको छैन तर त्यो ठुलो घरको कारणले चाहिँ पालमा गएर बस्नुपर्ने त्यो विडम्बनापूर्ण अवस्था छ त्यसकारणले त्यो हाउसिङलाई चाहिँ दिएको जुन स्वीकृति दियो नि निकाय त छ नि विभिन्न निकायहरू हामीले चाहिँ सरकारलाई चाहिँ निर्देशन दिएका छौँ कि त्यो हाउसिङ एपार्टमेन्टहरूलाई चाहिँ कति तालासम्मको चाहिँ उसलाई निर्माणको चाहिँ अनुमति उसले लिएको थियो अथवा थिएन यदि थिएन भनेदेखि त्यस्ता कर्मचारीहरू अथवा सम्बन्धित त्यस्ता निकायका पदाधिकारीहरूलाई कारवाही किन नगर्ने त नेपालको ऐन अनुसार भनेर मैले नै बोलेको पहिलो वक्ताको रूपमा अर्को यो तिर्पाल लगायतको जुन विषयहरू छ त्यहाँ चाहिँ अलिकति गडबडी भयो कि भन्ने विषय त्यो पनि सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ हामीले 2-3 दिनभित्रमा चाहिँ टोटल विवरण आएको कुन देशबाट कुन संस्थाबाट कति परिणाममा आए तर त्यो आएको तिर्पाल सम्बन्धित ठाउँमा सङ्ख्यात्मक हिसाबले पनि र यो र सरकारले खरिद गरेको पनि खरिद पनि गरेका छ नि त त्यहाँ गुणस्तरको कुरा पनि छ सङ्ख्याको कुरा पनि छ यी सबै कुराहरूलाई चाहिँ हामीले ट्याली गर्ने भनेर चाहिँ त्यो विवरणहरू पनि मगाएको अवस्था छ निश्चितै पनि जनप्रतिनिधिको त्यो जो संसदले चाहिँ त्यस्ता कुराहरूलाई यदि दुरुपयोग भएको छ भने हामी त्यसलाई चाहिँ कडाइका साथ कारवाहीको निम्ति सिफारिस चाहिँ गर्छौँ ती कुराहरू हुन् र अब यसमा चाहिँ अब जुन युवाहरूको कुराहरू आएको छ निश्चितै पनि अब यो हामी एउटा चाहिँ विपत्तिले एउटा विपत्ति आयो तर विपत्तिले एउटा सन्देश र एउटा सकारात्मक पक्ष भनेको आज सिङ्गो संविधान सभा एक ढिका भएको अवस्था छ र सबै पार्टीहरू मिलेर बसेको अवस्था छ र वैशाख 12 गतेको 12 बजीभन्दा 1 घन्टाको अगाडि मात्रै हामीले न्युजहरू हेऱ्यौँ र स्मरण गऱ्यौँ भने हामी एक अर्कालाई आरोप लगाइरहेको अवस्था तर आज हामी एकातिर पुननिर्माण भनिराखेका छौँ हामीले कुराकानी गर्छौँ विभिन्न निकायहरूसँग जनशक्तिको अभाव खट्किएको कुरा गर्नु छ यही बेलामा हामीले फेरि विदेश जाने दर पनि सस्तो अथवा निशुल्क बनाउने भनिराखेका छौँ युवाहरूलाई केन्द्रित गरेर युवाहरूलाई देशमै राख्नका लागि विशेष समितिको केही विशेष प्याकेज केही छ त्यो रहन्छ किनभने यो अब पुननिर्माणको कुरो अहिले चाहिँ हामीले पहिलो प्राथमिकता भनेको अस्थायी सुरक्षित भरपर्दो बसोबास भूकम्प पीडित जनतालाई भन्ने हाम्रो चाहिँ फोकस पोइन्ट चाहिँ त्यहीँनिर छ किनकि तुरुन्तै अर्को चाहिँ विपत्ति चाहिँ बाढी पहिरो र डुबानको तुरुन्तै समस्या चाहिँ आउँदैछ र यसको निम्ति चाहिँ थप जनधनको क्षति हुन नदिनको निम्ति चाहिँ सचेत रहँदै सावधानी अप्नाउनु पर्ने सरकारले र विभिन्न निकायहरूले ती कुराहरूमा चाहिँ हामी कन्सल्टेट भइरहेको अवस्था छ त्यसपछि भनेको यो राष्ट्रिय सरकारको पनि चाहिँ चर्चाहरू भइरहेको छ र संविधान निर्माणको पनि चाहिँ सहमति भएर चाहिँ अहिले मस्यौदा लेखनको कार्यहरू चाहिँ सकारात्मक ढङ्गले अगाडि बढिरहेको अवस्थाहरू त्यसै यो चरणबद्ध रूपमा चाहिँ दीर्घकालीन रूपमा अब एकीकृत बस्ती चाहिँ को प्लानिङहरू त्यो सबै हुन्छ त्यो एक्सपोर्टहरू राखेर र आवश्यक जनशक्तिहरू हुन्छ भनेदेखि ठिकै हो एउटा चाहिँ सरकारले आह्वान गर्नु सक्छ कि विदेशमा रहेका होइन विदेशमा रहेका हाम्रो जुन सिपयुक्त जनशक्तिहरू छ नि त प्राविधिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ कुनै प्रोग्राम मार्फत आह्वान गर्न सकिन्छ रामकुमारीजी
गत वर्ष पश्चिममा बाढी गयो हामी रिपोर्टिङका क्रममा सबैजसो जिल्ला पुगेका थियौँ समस्या के सुनियो भने सुरक्षा निकायका अधिकारीहरू भन्दैन त्यो लाइफ ज्याकेट नभएकै कारणले गर्दा हामी बाढीमा परेकाहरूलाई जोगाउन सकेनौँ कैयौँको ज्यान गयो भन्दैनथ्यो आजको दिनमा पनि हामीले उहाँहरूलाई सम्पर्क गरेर सोद्धा लाइफ ज्याकेट छैन बाढी जस्तो नियमित घटनाक्रम हो त्यसमा समेत हाम्रो सजगता छैन भने अर्कोचोटि हामीले फेरि भूकम्प गयो भने आफूलाई सुरक्षित राख्ने त्यस्तो किसिमको अवस्था अथवा उपकरणहरू हामीसँग हुन्छन् भनेर भन्न सकिने स्थिति हुन्छ जस्तो नेपालीको बानी चाहिँ एकदम सम्झौतामा चल्ने बानी छ किनभने अब भइहाले छ भनेर एउटा क्वालिटी एउटा स्ट्यान्डर्ड बनाउनुपर्छ भन्ने छैन नेपालको सुरक्षा निकायले पनि त्यही गरिरहेछ सरकारले पनि यति चाहिन्छ जस्तो जेसुकै कुरामा पनि यो निर्वाहमुखी चलिरहेछ त्यस कारण कुनै कतिपय क्षेत्र यस्ता छन् जो निर्वाहले हुँदैन त उहिले के हुनुपर्छ त्यसको लागि सरकारले सोच्नुपर्छ जस्तो सरकार छ संसदीय समिति आदि इत्यादि के नामहरू छन् अब त्यो निर्देशन दिएर त्यो निर्देशन कति मान्छन् भन्ने कुरा एउटा कुरा त्यस कारण अहिले चाहिँ के हो भने अब हामीले राज्य भनेको जनताको तहसम्म तत्काल जसले डेलिभरी गर्न सक्छ त्यो राज्य हो र त्यो राज्यका यी निकाय चाहिँ जनता पनि हुन्छन् भन्ने कुरा चाहिँ एउटा सन्देश दिँदै राज्यका यस्ता निकाय जो मिलिटेन्ट छन् जसलाई ब्यारेकमा राखिन्छ उनीहरूलाई ब्यारेकमा राखे बापस अनुशासनको उनीहरूलाई विशेष अनुशासित ढङ्गले राखिन्छ र ब्यारेक सिस्टममा बस्नेहरू विथ हतियार पनि बस्छन् यत्तिकै बस्न सक्दैनन् विथ शक्तिसहित बस्छन् भने ती विशेष तालिम प्राप्त हुन् त्यो भनेको नेपालको नेपाल आर्मी हो नेपालको सशस्त्र पुलिस हो र नेपाल पुलिस हो र यस्ता यी क्षेत्र भनेका राज्यका महत्त्वपूर्ण निकाय हुन् र यिनीहरू वैलिक्यप हुनुपर्छ भन्ने कुरा सरकारले तिनैलाई बनाउने हो अरूलाई बनाएर हुँदैन त्यस कारण अरूलाई हामीले चाहिँ तपाईँको उयो हामीले स्कुलमा दैवी प्रकोप उद्धार तथा पूर्व तयारी तालिम गर्ने भनेर गर्थ्यौँ स्कुलतिर त्यो चाहिँ खालि नलेजका लागि भयो नट प्र्याक्टिस हाम्रो लाइफ प्र्याक्टिसलाई भएन त्यस कारण यस्ता यी क्षेत्रलाई वैलिक्यप बनाउनै पर्छ सरकारले यसमा यहाँनिर जिम्मेवार मान्छेहरूले यसमा लोभ देखाउनु भएन त्यस कारण यसमा के हो भने यस्तो कुरा के कस्तो भने अब यी निकायले पनि हामीले गऱ्यौँ भने नेपाल आर्मीले गऱ्यो नेपाल भनेर छुट्टै उसको राज्यभित्रको अस्तित्व खोजेर होइन नेपाल सरकारले गऱ्यो भन्ने कुराको मेसेज उहाँहरूले पनि दिन जरुरी छ अनि हिजोसम्मको दिनमा कस्तो थियो भने हामी चेतेका थियौँ म मेरो जग्गामा मेरो आफ्नो पैसा लगाएर घर बनाउन हामी घुस खुवाएर नक्सा पास गर्ने नालायक नागरिक हौँ क्या हामी अनि हामीले चाहिँ के गर्न गरेका थियौँ हिजोसम्म केही गरेका थिएनौँ त्यस कारण अब गरौँ अब हामीले के भन्छ भूकम्प भने त मानवीय कारणले मात्रै जोखिम हुने चिज हो सुक्खा पहिरो र हिम पहिरो बाहेक अरू अरू हिसाबले भुइँ हल्लेर कोही पनि मर्दैन खुला ठाउँ चर्केर कोही पनि मर्दैन तर हामीले बनाएका हामीले चाहिँ राज्यका कानुनलाई आचार संहिताहरूलाई मापदण्डहरूलाई समाजको त तपाईँको एउटा नर्म्सलाई नमानेर हामीले बनाएका क्वालिटी कन्ट्रोल नगरेर बनाएका आफैलाई ठगेर बनाएका संरचनाले नै सत्यानाश पारे हो त्यस कारण यस कारण किन अरू त अझ जोखिमपूर्ण छन् पहिरो आउला बाढी आउला यी भनेका त तपाईँको के भन्छ भुरीपतास आउला यी त हाम्रा बसभन्दा बाहिर आयो भने यिनले चाहिँ हामीलाई असाध्यै ठुलो जोखिम गर्छन् त्यही कारणले यसपटक चाहिँ सरकारले बजेटमा यी कुराहरूलाई पनि ध्यान दियोस् र हाम्रो कति संख्यामा हामीले हाम्रा स्ट्यान्ड बाई जनशक्ति राख्यौँ कि त्यो चाहिँ बनाउन आवश्यक छ रामकुमारीजी तपाईँले अघि संविधानको कुरा गर्दै हुनुहुन्थ्यो हामीले स्थायित्व खोजेका छौँ समृद्धि खोजेका छौँ तर व्यवस्था चाहिँ हामीले संसदीय अवलम्बन गर्दैछौँ तर प्रणाली चाहिँ हामीले अस्थिरता उन्मुख गर्दैछौँ किनभने 60-40 कुरा छ बहुमत प्राप्त सरकार हुँदैन फेरि पनि गठबन्धन फेरि पनि अस्थिरता हुने यात्रा हामीले रोज्दैछौँ र यो निकम्मा हुँदैछ भनेर भनियो भने अब यस्तो छ अब यो अब संविधानमा यो चाहिँ अपरिवर्तनीय कुराभित्र पर्ला कि नपर्ला थाहा छैन तर हुन त दुई तिहाई नबनाई संविधान संशोधन गर्न सकिन्न एक दिन त्यो पनि सकिएला कस्तो भयो भने अब निषेध गरेर भन्दा सँगै हिँडेर गर्न सकिन्छ भन्ने पनि छ र यसले एउटा मेसेज पनि के दिन्छ भने हामी
राजनीतिक अस्थिरताले अविकासले हाम्रो असक्षमताले हामीले पटक पटक हण्ड ठक्कर खाएर हामी दुनियाँको अगाडि श्रमले सम्मानित छौँ, अरू बाँकी कुराले चाहिँ सम्मानित नभएका नागरिक हौँ। हामी दुःख गर्छौँ, मेहनत गर्छौँ, नेपालीले जहाँ गरेका छन् एउटा संस्कृति बसाएका छन्, त्यसकारण नेपालीलाई मान्छेले संसारभरि मन पराउँछन्। यो एकदमै चाहे चाहिँ भरिया हुन् चाहे चाहिँ श्रमिक हुन् त्यसलाई मान्छेले मन चाहे विश्वविद्यालयमा पढाउने प्राध्यापक हुन् त्यो राम्रो छ इमेज। तर अब हामी हाम्रो मुलुक बनाउने हो भने ठिक छ, तपाईँको यो राखेको विचारमा मेरो विचार के थियो सायद कुनै दिन तपाईँलाई फर्मल या इन्फर्मल भनेको छु, तर आज म यो भन्न चाहन्न कि कम्तीमा यहाँ गएर मिल्दैछ भने जाउँ अगाडि, हेरौँ, प्र्याक्टिस गरौँ, हामी कति मिल्न सक्छौँ, हाम्रा मिल्न सक्ने ठाउँ कति हुँदो रहेछन्। र अहिले चाहिँ जस्तो प्रतिपक्ष एक प्रकारले भने प्रतिपक्षविहीन जस्तो सरकार बनाउने अभ्यास गर्न गर्न खोजिँदैछ, हेरौँ अर्को चुनावमा त्यस्तो हुन्छ कि। त त्यसले गर्दा यसलाई अलिकति यो संविधान बन्नेसम्म सकारात्मक म्यासेज दिउँ। तर हाम्रा सोचमा हामीले के राखौँ भने तिमीले फेरि पनि भावनामा यो कुरा गर्दैछौ र यो कुरा गलत हो भन्ने कुरा कैफियतमा राखौँ, हाई साउन्डिङ नगरौँ, म कैफियतमा राख्छु यो कुरा। तर एउटा भनाइ छ, हामी मिलेर खुसी हुँदैछौँ, दलहरू मिल्दाखेरि स्वाभाविक रूपमा अहिले भावनात्मक रूपमा धेरै मानिसहरूमा खुसी छ, तर हात्ती मिल्दा वा झगडा गर्दा बारी त मिच्यो मिच्यो। ठिक छ, किनभने एउटा बलियो व्यवस्था चाहिएको छ अहिले हामीलाई, जति बेला पनि कमजोर भन्दा पनि सरकार बलियो चाहिएको छ, जे सुकै होस्। अहिले म जस्तो मान्छे के भन्छु भने बलियो जवाफदेही सरकार चाहिएको छ, अहिले एकैछिनपछि पारदर्शी बन्ला बरु, अहिले त त्यस्तो सरकार चाहिएको छ। त्यही भएर कति दिनपछि पारदर्शी चाहिने, म पारदर्शीलाई बरु धेरै खोज्दिनँ आज, किनभने पारदर्शिताका ठुला गफ गर्नेका पनि हालत देखियो क्या। त्यस कारण सरकार त तुलनात्मकमा पारदर्शी छ, मामा भान्जी फुपू फुपाजु राखेका तिनका एनजिओको बोर्डभन्दा त यो नेपाल सरकारको पारदर्शिता धेरै माथि छ। यसका संवैधानिक स्वतन्त्र निकायहरू छन्, भरे ती मान्छे पनि बिग्लान्, हामीले केही मान्छेलाई मल मलाईमा लगेर केही संवैधानिक आयोगको प्रमुख बनाउला, त्यो मान्छे हट्दा त अर्को राम्रो मान्छे पनि बनाउला नि, इन्स्टिट्युसन त छ त। त्यस कारण मेरो दावा छ, यिनका फुपू भान्जा भान्जी मामा राखेर बनाएको बोर्डभन्दा यिनका डोनर एजेन्सीका बोर्डभन्दा हाम्रा धेरै माथि धेरै उन्नत छन्। र आज पनि हामीले यिनीहरूले जति गफ गर्छन् भ्रष्टाचारको आदि इत्यादिको, तर हाम्रो एफिसियन्सी नभएको हो, तर यो पनि राज्यको बजेटबाट हुने भ्रष्टाचारको हिसाबले चाहिँ हाम्रोमा हुने भ्रष्टाचार सामान्य हो, नमिनल हो, तर भ्रष्टाचार गर्छन् जनतासँग चुसेर। यसका यिनका पनि हात काट्नुपर्छ, पहिला पैसा दिने उता गएर ढुङ्गाले हात थिच्नुपर्छ जस्तो लाग्छ। यो मैले यदि बोल्नु नहुन्थ्यो होला आज। त्यस कारण के हो भने अहिले बलियो सरकार चाहिएको छ, बलियो सरकार भयो भने र डेलिभरी गर्न सक्ने सरकार भयो भने अनि त्यस पछाडि त्यसले विश्वास आर्जन गर्छ। जब डेलिभरी गर्ने सरकार बन्छ, विश्वास आर्जन गर्छ भने पारदर्शिता फेरि त्यस कारण के हो भने बलियो सरकार बनाउन म यी मान्छे मिलेर बनाउने सबै मिलेर बनाएको सरकार बलियो हुन्छ भन्ने कुरा बिलिभ गर्दिनँ। संविधान आओस्, त्यसपछिको तिन चार महिनाभित्र गरिने भने स्थानीय चुनाव गरोस्, अनि जनताको प्रतिनिधि तलै गाउँमा वडामा बसोस् र सरकारले जे जति डेलिभरी गर्ने हो त्यसको मार्फत गर्छ। त्यहाँनिर मेरो सरकार छ, गाविस अध्यक्ष छ, वडा अध्यक्ष छ, वडा सदस्य छ, गाँस छ, नगरपालिकाको सदस्य छ र सँगसँगै सरकारी कार्यकारी छ, वडा सचिव छ भन्ने कुरा भयो भने धेरै कुराको समाधान त्यसले गर्छ। र यो हामी ढलेको धुलामा रमलिएको खरानीमा परेको के गरेको त्यहाँबाट उठाउने र उठ्ने त्यही स्थानीय निकाय र तिनै जनताले हो, अरू कुनै बुटीले चाहिँ हुनेवाला छैन। त्यस कारण मेरो आज पनि जोड छ, जसका जेसुकै निर्देशन र तपाईँको आग्रह अथवा आदेश भए पनि हामी चुनाव गराउनु स्थानीय चुनावतिर जाँदैनौँ भने यो संविधान लेखेर मात्रै र यी सबै कोट अनकोट यही यी अनुहार छ वर्ष सात वर्षका यिनै अनुहार मिलेर बनाएको सरकारले पनि केही गर्नेवाला चाहिँ छैन। उषाजी निकै राम्रो सृष्टि गर्छु भनेर भन्दै जाँदा उठको सिर्जना भएको थियो अरे, अहिले संविधान पनि त्यही उठ जस्तै निकै राम्रो बनाउँछु भन्दा पनि निकै बिग्रिएको भन्दैछ भन्छन्, तपाईँलाई कस्तो लाग्छ? त्यस्तो त मलाई लाग्दैन, किनभने पहिलो संविधान सभा र दोस्रो संविधान सभामा म आफू पनि छु र संविधान कुनै पार्टीको घोषणा पत्र एक पार्टीको घोषणा पत्र होइन, त्यो चाहिँ सम्झौताको दस्तावेज पनि हो। त्यस कारणले गिभ एन्ड टेक, जस्तै प्रधानमन्त्रीले र हाम्रो पार्टी सभापतिज्यूले चाहिँ सुशील दाईले भन्नुहुन्थ्यो विन विनको सिचुएसन, यही हो विन विन भनेको, कसैले पनि हारेको जस्तो नहुने र सबैले केही गुमाएको र केही पाएको, त्यो नै सम्झौता हो नि त।
त्यसकारणले अहिले जुन सहमति भएको छ सर्वदेश सहमति यसमा धेरै कुराहरू महिला अधिकारको नागरिकता लगायतको कुराहरूदेखि लिएर होला त्यहाँ एक दुईवटा कुराहरू अझै पनि हामीलाई चित्त बुझिरहेको छैन जस्तै नागरिकतामा चाहिँ समान समय अवधिको जुन विषय छ त्यो मिलिरहेको अवस्था छैन मस्यौदा समितिमा हामीले त्यो अनुरोध गरिरहेका छौँ लगायतको अरू विषयहरू जस्तै मिश्रित मोडालिटीमा जाने भन्ने कुरामा सहमति भएको छ र यत्रो वर्ष धेरै वर्ष भयो नेपाली जनताले संविधान पर्खेको औपचारिक रूपमा त 7-8 वर्ष होला तर अनौपचारिक रूपमा त यो देशमा चाहिँ 65 वर्षभन्दा लामो इतिहास कि 2007 सालको क्रान्तिदेखि चाहिँ नेपाली जनताले चाहेको आफ्नो प्रतिनिधिद्वारा आफ्नै हातले संविधान लेख्ने भनेर जुन चाहिँ आन्दोलन थालेकै यतिका वर्ष भइसक्यो त्यसलाई औपचारिक रूपमा ऐतिहासिक अहिले समय आएको छ सबै पार्टीहरू मिलेको अवस्था छ यसले एउटा चाहिँ यत्रो विपत्तिमा भएको बेलामा जनतालाई केही भए पनि राहत चाहिँ को सन्देश चाहिँ दिएको छ त्यस कारणले अहिले नै हामीले कमेन्ट गरिहाल्नुभन्दा पनि जुन सहमति हुँदैछ अझ परिष्कृत होस् र सबैको अधिकारहरू सबै भाषिक जातीय र भौगोलिक समुदायहरूले उठाएको जुन आवाजहरू छ सबैलाई संविधानमा चाहिँ समानतासहितको संविधानको निम्ति चाहिँ सबै पार्टीको नेतृत्वहरू लाग्नुपर्छ मस्यौदा निर्माणमा भन्ने लाग्छ हस् यहाँहरू आइदिनु भयो हामी आभार व्यक्त गर्दछौँ धन्यवाद आदरणीय दर्शकवृन्द हामी थियौँ आहतमा राहतमा र हामीसँग हुनुहुन्थ्यो उषा गुरुङ सभासद नेपाली काङ्ग्रेसका र रामकुमारी झाँक्री केन्द्रीय सदस्य नेकपा एमालेका आजको अध्याय यहीँ बिट मार्दछौँ नमस्ते